नमस्कार, टोल टोलमा माउन्टेनमा स्वागत छ। म नवराज कुँवर। इतिहासमा नेपाल कसैको पनि गुलाम बनेन। विश्वका अधिकांश मुलुक ब्रिटिस साम्राज्यको चङ्गोलमा फस्दा नेपाल स्वतन्त्र नै रहेको देश हो। यसरी नेपाल एउटा स्वतन्त्र देश हुँदाहुँदै छिमेकी भारतले हाम्रो राष्ट्रियता र भूमिमा अतिक्रमणको प्रयास गर्ने गरेको छ। भारतकै कारण दुई मुलुक बीचको सम्बन्धलाई असमान मात्रै बनाएको छैन, कहिलेकाहीँ विशेष घटनामा भारतले नेपाल भारतकै एउटा अङ्ग हो भने जस्तो व्यवहार देखाउँछ। यसको पछिल्लो उदाहरण हो कञ्चनपुरको पुनर्वास 9 भारतीय सीमा सुरक्षा बलको दादागिरी। आजको टोल टोलमा माउन्टेनमा यही विषयमा केन्द्रित रहेर हामी छलफल गर्दैछौँ। नेपालको कमजोर सुरक्षा संयन्त्रको फाइदा उठाउँदै भारतीय पक्षले सीमामा नेपालीमाथि पटक पटक ज्यादती गर्ने गरेको छ। कञ्चनपुरको पुनर्वासको पछिल्लो घटना केलाउन अघि हेरौँ कञ्चनपुर सीमा विवादको श्रृङ्खला र ती विवादले नेपालीलाई पुर्याएको हानिबारे खोजी गरी तयार गरिएको यो रिपोर्ट। 2073 साल फागुन 26 गते पुनर्वास नगरपालिका 7 गोविन्द गौतमलाई भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानले गोली हानेर मारे। गुगल म्यापले भारतीय भूमि देखाएको भन्दै बिहानै एसएसबी टोली नेपाली भूमिमा कलवट भत्काउन आएपछि त्यसको प्रतिवाद गर्दा एसएसबीले गोली हानेको थियो। गत वर्ष कञ्चनपुरकै बाल जागृति प्राविको भवन बनाउने क्रममा एसएसबीले भारतको भूमि हो भन्दै अवरोध गरेको थियो भने त्रिभुवन बस्ती र तत्कालीन पराशन गाविस छेउमा रहेको 199 नम्बर सीमा स्तम्भलाई 200 मिटर नेपालतर्फ सारेर हिमचुली सामुदायिक वन अतिक्रमण गर्ने प्रयत्न गरेको थियो। त्यसबेला त्रिभुवन बस्ती र पराशनवासीको चर्को विरोधपछि एसएसबी पछि हट्यो। नेपालीहरू गएर सीमा खम्बा यसो हेर्ने बित्तिकै 2-3 मिनट 5 मिनटभित्रमा चाहिँ भारतीय एसएसबी आउँछ। हाम्रो नेपाली सशस्त्र प्रहरी बलका जवान बेपत्ता छन्। 2-3 घन्टामा पनि आइपुग्दैनन्। त्यस कारणले हामीले पनि सीमाको सुरक्षा गर्नको निमित्त चाहिँ नेपालबाट पनि सशस्त्र प्रहरी बलको जवानहरूको चाहिँ तैनाती बढ्न बढाउँ। अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आउँदै हुनुहुन्छ नेपालमा, यही महिनाको अन्तिमतिर आउँदै हुनुहुन्छ। यो कुरा गर्नलाई नेपालले तत्पर रहनु पर्दछ र लिपुलेख त हाम्रो सम्प्रभुताको कुरा हो नि, होइन? त्यस कारणले यस्ता कुराहरू हामीले भन्नलाई हाम्रो प्रधानमन्त्रीले समकक्षी आफ्नो भारतीय समकक्षीसँग सम कुराकानी गर्नलाई हिचकिचाउनु हुँदैन र यसलाई अब कूटनीतिक तहबाट यसलाई परिचालन गरेर अगाडि बढाएर कुरा समाधान गर्नुपर्छ। किनभने पुराना नक्सा दस्तावेज प्रमाणले लिपुलेख काला पानी लिम्पियाद्वारा नेपालकै हो भनेर प्रमाण छ, विश्वका पुस्तकालयहरूमा प्रमाण छ। यति हुँदाहुँदै पनि हामी किन नगर्ने? हामीले भन्न नसकेर हो, हामीले भन्यौँ भने भारत पनि चाहिँ कुराकानी गर्न मन्जुर हुन्छ। हेर्नु, किनभने भारतले अहिले भनिराखेको छ, हाम्रो प्रधानमन्त्री भारत भ्रमण जाँदाखेरि सबै प्रकारको कुराकानी गर्न भारत तयार छ भनेर भनिएकोमा यो लिपुलेखको मामलामा किन कुरा गरिएन? यो नै अनौठो कुरो छ। तर मलाई लाग्दछ हाम्रो प्रधानमन्त्री केपी ओली पनि एकदम आफ्नो विचारमा एकदम अडिग हुनुहुन्छ। मेरो विचारले उहाँले विचार गर्नुहुनेछ लिपुलेखको कुरा अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि जरुर राख्नुहुनेछ भन्ने मलाई लाग्छ। 2061 एसएसबीले नेपाल भारत सीमामा नक्कली सीमा स्तम्भ खडा गर्ने प्रयास पनि गर्यो। त्यसबेला पराशन 8 बीच फाटामा रहेको 195 नम्बरको सीमा स्तम्भ हराएको न्यू बनाएर 761, 762 र 763 नम्बर भएका सीमा स्तम्भ खडा गरेर प्याराताल सहित करिब 500 बिघा नेपाली भूमि अतिक्रमण गर्ने प्रयास गर्यो। ती नक्कली सीमा स्तम्भहरूलाई 2062 जेठ 10 आनन्द बजारका स्थानीयले नष्ट गरिदिए। 2060 सालमा पुनर्वासको 10 गजामै एसएसबीले क्याम्प खडा गरेपछि सीमा विवाद झनै चुलियो। कतिपय नेपालीले लाल पूर्जा भएको जमिन पनि प्रयोग गर्न पाएनन्। समस्या कस्तो छ भने
नेपाली लालपुर्जा भएको आफ्नो जमिन पनि उपभोग गर्न पाएका छैनन् सीमाका नेपालीले। 2036 सालमा लालपुर्जा पाएकाहरूको जमिन विवादित कलवटबाट करिब 400 मिटर दक्षिणमा भारतको नियन्त्रणमा पुगेको छ। नेपाल भारत सीमामा रहेको विवादले एसएसबीलाई नेपालभित्र पसेर आतंक मचाउन सजिलो बनाएको सुरक्षा विश्लेषकहरू बताउँछन्। नेपाल र भारतबीचको 1880 किलोमिटर सीमारेखामध्ये 24 जिल्लाको 71 भन्दा बढी ठाउँमा विवाद र अतिक्रमणको समस्या छ। भारतसँग जोडिएका नेपालका 26 जिल्लामध्ये 24 जिल्लामा सीमा विवाद रहेको छ। तीमध्ये पछिल्लो समय कञ्चनपुरको सीमा क्षेत्रमा बढी समस्या देखिएको छ। सशस्त्र प्रहरी बलको 2067 सालको प्रतिवेदन अनुसार पूर्वी पर्साको बलरामपुर गाउँदेखि खोरीसम्मका 775 मध्ये 5 जङ्गे, 4 मझौला र 113 साना सीमा स्तम्भ हराएका छन्। सशस्त्रले तराईका 21 जिल्लामा निरीक्षण गरेको 5,940 सीमा स्तम्भमध्ये 1,853 सामान्य मर्मत र 1,490 पुनर्निर्माण गर्नुपर्ने अवस्था छ। 913 सीमा स्तम्भ नदीले बगाएको र 141 अन्य कारणबाट हराएको सशस्त्रको प्रतिवेदनमा उल्लेख छ। पछिल्लो पटक कञ्चनपुरको पुनर्वासमा देखिएको विवादमा पनि एसएसबीको आँखा पिलरमै केन्द्रित देखिएको छ। 195 नम्बरको पिलरलाई हात्तीले ल्याएको हो भन्ने जस्तो केटाकेटी कुरा गरेर उसले प्याराताल्सम्मको भूमि ताकिरहेको छ। पुनर्वास नगरपालिका जो विगत केही वर्षदेखि विवादित बन्दै आएको छ सीमा क्षेत्रमा र भारतीयको ज्यादती यहाँ दिन प्रतिदिन बढ्दै गइरहेको छ, यो देखिरहनु भएको छ। 195 पिलर यो नेपाली भूमि भन्दा जहाँ चाहिँ भारतीयले चाहिँ यहाँ विवाद मचाइरहेको छ त्योभन्दा करिब 500 मिटरभित्र रहेको यो 195 पिलर अहिले यसरी ढलिरहेको अवस्थामा छ। यसको फाउन्डेसन समेत यहाँ रहेको छ तर भारतीय पक्षले यसलाई चाहिँ नक्कली पिलर मान्दछ र नेपाल पक्ष पनि यो बारेमा केही बोल्न चाहेको छैन। सीमा सर्वे टोलीहरू गत वर्ष पनि आए र यो वर्ष पनि सीमा विवाद सर्वे टोली आएर चाहिँ यसको चाहिँ सर्वे गर्ने भनिएको छ तर यो 195 पिलर यसरी ढलिरहेको अवस्थामा पनि यसको बारेमा उनीहरूले बोल्न चाहिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि कूटनीतिक पहल चालेर चाँडोभन्दा चाँडो चाहिँ यसको समाधान निकाल्न जरुरी देखिन्छ। यहाँ नेपाल सशस्त्र प्रहरीको एक टुकुटीले चाहिँ यसलाई चाहिँ निगरानी राखिरहेको छ र तर यहाँ सम्बन्धित निकाय सरकारवाला निकाय भने यो विषयमा त्यति चाहिँ चासो दिइरहेको देखिँदैन। त्यस कारणले गर्दा चाँडोभन्दा चाँडो यो 195 पिलरलाई चाहिँ कूटनीतिक पहल कायम गरेर यसको सत्य तथ्य बाहिर निकालिकन उजागर गर्यो भनेदेखि यो स्वत प्याराताल जो यहाँबाट उत्तर नेपाली भूमिभित्र 500 मिटरभित्र नेपाली भूमिमै पर्दछ, यहाँदेखि यो ठाउँदेखि चाहिँ नेपाल सीमा लागु हुन्छ, यहाँदेखि चाहिँ भारत सीमा पर्दछ। यो स्तम्भको आधारमा हेर्ने हो भनेदेखि यदि यसलाई चाहिँ कूटनीतिक पहल चालेर अगाडि बढायो भनेदेखि यसले चाहिँ नेपालको भूमि चाहिँ धेरै नेपालमा पर्ने सम्भावना देखिन्छ। त्यस कारण चाँडोभन्दा चाँडो यसलाई कूटनीतिक पहल चालेर यो समस्याको समाधान गरेर चाहिँ एउटा राष्ट्रिय स्वाभिमान र स्वाधीनताको पहल कदमी चलाउन चाहिँ जरुरी देखिन्छ। सीमामा नेपाल सरकारको संयन्त्र निकै फितलो छ जसले गर्दा सीमाका नेपाली आफै असुरक्षित महसुस गरिरहेका छन्। नेपाल भारत सीमाका 21 ठाउँमा 28 किलोमिटर दूरीमा सशस्त्र प्रहरीको कार्यालय र 87 बोर्डर आउटपोस्ट बिओपी छन्। एउटा बिओपीले 22 किलोमिटर क्षेत्रको अनुगमन र गस्ती गर्नुपर्छ। भारततर्फ भने छुट्टै सीमा सुरक्षा बलसहित प्रत्येक 2 किलोमिटरमा कार्यालय छ। नेपालको सीमा सुरक्षामा खटेको सशस्त्र प्रहरी बल 15 ठाउँमा जग्गा भाडामा लिएर बसेको छ जहाँ सुविधाजनक क्याम्प, सवारी साधन, हतियार र उपकरणहरू हुने कुरै भएन। त्यसमाथि नेपालको सशस्त्र प्रहरी बललाई सीमा सुरक्षाका लागि भारतको एसएसबीलाई जति पनि अधिकार दिइएको छैन। यसरी सीमा सुरक्षामा कस्तो जनशक्ति खटाउने, विवाद निम्तिए कसरी समाधान गर्ने जस्ता विषयमा गृह मन्त्रालय गम्भीर नहुँदा सीमा क्षेत्रमा नेपालीको ज्यानै जाने खालका घटना
भइरहेको र यस्ता घटनाको सम्भावना कायमै रहेको सुरक्षा विश्लेषकहरू बताउँछन्। दर्शकवृन्द, अब लागौँ पुनर्वास नौमा पछिल्लो पटक देखिएको विवादतर्फ। हामीले पुनर्वासका स्थानीयदेखि स्थानीय सरकारका प्रमुखसम्म पुगेर यो घटनाको वास्तविकता खोतल्ने प्रयास गरेका छौँ। यो रिपोर्ट। कञ्चनपुरको पुनर्वास नगरपालिका नौका स्थानीय भारतीय सुरक्षा बल एसएसबीको दादागिरीबाट फेरि एकपटक आक्रोशित बनेका छन्। जङ्गली जनावर गाउँ पस्न नदिनका लागि वैशाख 14 गते स्थानीयवासीले लगाएको विद्युतीय तारबार एसएसबीले उखेलेर फालेपछि विवाद चुलिएको हो। भारतीय पक्षसँग भएको सहमतिअनुसार पुनर्वास नगरपालिकाले करिब 6 लाख रुपियाँ खर्चेर तारबार गरेको थियो, तर एसएसबीले एकाएक उखेलेर फालिदिएपछि यहाँका स्थानीय आक्रोशित बनेका हुन्। एसएसबीको दादागिरी यो भिडियोबाट प्रष्ट रूपमा झल्कन्छ। प्रदेश स्तरका नेताहरूले सबैले चुनावी एजेन्डा चाहिँ सीमालाई नै सुरक्षित गर्छौँ, सीमालाई सर्वे गराउँछौँ, सीमाकै चुनावी एजेन्डा लिएर चुनाव जितेर गइसके। अब हुँदाहुँदा अहिले आएर सिडिओले पनि सामान्य विवाद भन्ने अनि जनप्रतिनिधिले पनि सामान्य विवाद भन्ने, उनीहरूको चाहिँ एउटा फोनको भरमा चाहिँ भक्का भक यतातिरबाट त्यत्रो भइरहेको वर्षेनी भएको धनजनको क्षतिलाई हामीले न्यूनीकरण गर्नको लागि लगाएको तारबार उनीहरूको चाहिँ सामान्य किसिमको दर्जाको चाहिँ पुलिस अफिसरहरू आएर चाहिँ भक्का भक काट्न मिल्ने, अनि हाम्रो नेपालका चाहिँ यत्र चुनाव जितेर गएका नेताहरू अब यहाँनिरका विवादहरू चाहिँ सुल्झाउनुको सट्टा मजाले बसेर चाहिँ राजनीतिक तान्डा भेटिराखेका छन्। हुन त दुवै देशका अधिकारी सम्मिलित सर्वे टोलीले विवाद समाधान गर्ने गरी सहमति बनेको बताइएको छ, तर स्थानीयवासीले भने भारतीय पक्षले नेपाली भूमि मिच्न खोजिरहेकाले सर्वे टोलीले विवाद मिलाउने कुरा पत्याएका छैन। हामीलाई एकदमै थाहा छ, त्यही नजिकैको प्यारा नाला जुन छ त्यो प्यारा नालामा हामी सानो छँदा पिकनिक जाँदा, स्कुलबाट पिकनिक जाँदा त्यो नाला कटेर पिकनिक जाने, यो भूमि हाम्रो हो भनेर हामीले गर्व गर्थ्यौँ भने अहिले आएर त्यो पुरै भूमि इन्डियाले अतिक्रमण गरेको अवस्था छ। त्यति मात्र नभएर अहिले प्यारा नाला समेत उनीहरूले आफ्नो स्वामित्वमा रहेको कुरो यो त्यहाँनिरको ठेकापट्टाहरू गर्दा समेत उनीहरूले आफ्नो स्वामित्वमा रहेको भन्ने किसिमले त्यहाँनिरको ठेकापट्टा समेत इन्डियाले दिँदै आइरहेको अवस्था छ। त त्यसैले यो भोलि गएर यो सीमा विवाद सहज तरिकाले सुल्झिएन भने यसैले यो क्षेत्रका जनताहरू आक्रोशित छन् भने यसले भोलि गएर ठुलो विकराल रूप लिन सक्छ। कतिपयले पुनर्वासमा देखिएको सीमा विवाद समाधानमा अग्रसरता लिन केन्द्र सरकारले ढिलाइ गरे अप्रिय घटना हुन सक्ने चेतावनी समेत दिएका छन्। एसपीले तारबार भत्कायो, त्यो बिल्कुल हाम्रो हो, 10 गजाभन्दा त्यो धेरै ओरको चाहिँ बार हो, त्यो ऊ अनधिकृत तरिकाले प्रवेश गरेर भत्काएको छ, नम्बर एक। नम्बर दुई, त्यहाँ जनताले हात्ती आयो भनेर चाहिँ नि अब त्यो तारबार गरेको त्यसलाई पनि थाहा हो, तर त्यसको मिचा प्रवृत्ति हो, यसलाई संवेदनशील तरिकाले बुझेर यसलाई तुरुन्त समाधान गर्नुपर्छ। सम्बन्धित निकायले माथिल्लो तहसम्म गएर यसलाई तुरुन्त समस्या समाधान गरियोस्। यो श्रृङ्खला हो, घटना होइन, यो कुरा चाहिँ दुवै पक्षलाई एकार होस्। विस्फोटकको चाहिँ जुन भयो उसमा चाहिँ यो उसले चाहिँ हामीले लगाएको तारबार चाहिँ उसले फालेको छ, त्योभन्दा पर पर पनि चाहिँ त्योभन्दा पर छ हाम्रो भूमि, तैपनि चाहिँ हाम्रै भूमिमा आएर चाहिँ जब उसले गरेको छ भने चाहिँ हाम्रो चाहिँ त्यो नेपाल सरकारले पनि त्यसैमा पनि आफ्नो जमिन चाहिँ लिन नसकेर यो हाम्रो भन्न नसकेर यहाँका जनताले लडिरहने त्यो जुन चाहिँ तारबार छ त्यो तारबार भन्दा चाहिँ 400-500 मिटर उता चाहिँ हामीहरूको जमिन छ, हाम्रो चाहिँ भूभाग छ, यो होइन भनेर हामीले देखेको पिल्ला त्योभन्दा परको हो। बिस्तार सार्दै ल्याएर त्यसलाई अहिले चाहिँ नेपाल सरकारले मलाई लाग्छ चाहिँ त्यो पिल्लरलाई चाहिँ कायम गर्न खोजे हो कि भन्ने मेरो अड्कल हो, तर त्यो पिल्लरभन्दा जुन अहिले ढलेको पिल्लर छ त्योभन्दा 400-500 मिटर उताको भूभाग हाम्रो। नेपालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिनन्दनसहित भव्य स्वागतको तयारी भइरहँदा पुनर्वासवासी भने एसएसबीको ज्यादतीबाट
आतंकित भएर बस्नु परेको छ। विवाद भएको क्षेत्रमा नेपाली अधिकारी स्थलगत अनुगमनमा पुग्दा एसएसबीले रोकेको थियो। बल्ल बल्ल छिर्न दिए पनि हतार हतार एसएसबीले उनीहरूलाई निकालिहाल्यो। यो सिधासिधी नेपालीमाथि दुर्व्यवहार नै हो। हामीले पुनर्वास नगरपालिकाका मेयर जीवनराज थापालाई सोध्यौँ, मेयरज्यू तपाईँ समेत एसएसबीको दुर्व्यवहारमा पर्नुभयो, जनतालाई कसरी बचाउनुहुन्छ? रोकेर हामीलाई जानु नदिने अवस्था र उहाँहरूले सकबर आउँथ्यो भने म एउटा मेयर हुँ भनिसकेपछि अनि आधिकारिक व्यक्तित्व हुँ, मेयर हुँ, म हेर्न जान्छु भनेर भन्दाखेरि रोक्ने कामहरू भयो र पछि अब धेरै प्रयास बावजुद हामी हेर्न गयौँ र त्यो है त्यो पिल्लरलाई कायम गर्नुपर्छ होइन, कुन त्यो अहिलेसम्म पिल्लर त्यही छ र यथावतै छ त्यो, तर त्यसलाई अब यो विवादित गराउनको लागि र त्यसलाई सिद्ध्याउनको लागि अथवा त्यसलाई गायब गर्ने अवस्था हो कि भन्ने शङ्का लागेको छ। किनभने अहिले पहिला त्यो पिलर ठाडो भएको अवस्था थियो र अहिले त्यो ढालेको अवस्थामा छ त्यो, भनेपछि त्यसलाई हुँदाहुँदै त्यो पिलरलाई पनि गायब गर्ने यो त सोच हो कि भन्ने मलाई लागेको छ। त्यो गायब हुनुभन्दा अगाडि नै त्यो सर्वपल्ली छिटो आएर त्यही पिल्लर मार्फत 94, 95, 96 ठिक छ जुन पिल्लर छ त्यो पिल्लरलाई मान्यता दिएर त्यसरी जानुपर्छ भन्ने मेरो भन्नु। पुनर्वासमा देखिएको यो समस्या पुनर्वासवासीको मात्रै होइन, राष्ट्रकै समस्या हो। यसलाई समाधान गर्न उच्च स्तरबाट कस्तो पहल हुन्छ? हामीले माइक तेर्स्यायौँ नेपाल भारत प्रबुद्ध समूहको नेपाली टोलीतर्फ। सीमाको बारेमा धेरै लामो अवधिसम्म ठाउँ ठाउँमा विवादित घटनाहरू भए। अहिले हामीले हेर्दाखेरि यो दुई देशले चाहिँ नि प्राविधिक टोलीहरू गठन गरेर संयुक्त रूपमा यसलाई सर्वे गरेर जहाँ जहाँ सकिन्छ त्यहाँ त्यहाँ चाहिँ समाधान गर्दै जाने पनि निर्णय गरेको, त्यो प्रक्रिया पनि जारी नै छ। जहाँसम्म यो हाम्रो प्रबुद्ध समूहको कुरा छ, हामीले जुन सीमा भनेको त एउटा निश्चित रेखाङ्कन भएको भाव हो, त्यसमा शिलाखोजदेखि लिएर अन्य प्रक्रियाको चाहिँ 10 गजादेखि लिएर सबै कुरो छ। यो धेरै लामो अवधिसम्म चाहिँ हेलचक्र्याले गर्दाखेरि या चाहिँ कहीँ कहीँ गएर चाहिँ समझदारीको कमीले गर्दाखेरि या संवादको कमीले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ नि अब अपवाद भएको छ र त्यसले त्यसलाई चाहिँ सधैँ चाहिँ त्यसलाई निरन्तरता दिने होइन कि त्यसलाई चाहिँ समाधानको बाटोमा उन्मुख दुई राष्ट्र भएको छ। अहिले यसलाई चाहिँ नि यथास्थिति बनाउनुको लागि जङ्गे पिलरदेखि लिएर 10 गजादेखि लिएर ठाउँ ठाउँमा चाहिँ भत्किएको या कसै थिचोमिचो भएको चाहिँ ठाउँ ठाउँमा ती ठाउँमा चाहिँ संयुक्त प्राविधिक टोलीले गरे, यो त प्राविधिकले गर्ने काम हो, त्यो प्रक्रिया पनि साथसाथै भइरहेको छ र प्रबुद्ध समूहले चाहिँ यो विषयलाई पनि यसलाई चाहिँ अब यसको वैज्ञानिक आधारले पुनर्स्थापना गर्ने भन्ने कुरामा ध्यान दिएको छ। वार्ता सकारात्मक मोडमा अगाडि बढेको छ, निष्कर्ष भनेर पुगिन्जेल कहाँ के हुन्छ भन्न चाहिँ गाह्रो छ। कञ्चनपुरको पुनर्वासमा बल्झिएको यो समस्या पुनर्वासवासीको मात्रै होइन, यो राष्ट्रकै समस्या हो। यसलाई केन्द्र सरकारकै पहलमा समाधान गर्न जरुरी छ। राष्ट्रवादी छवि बनाएका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि यही बेला नेपालको भ्रमणमा आउँदै हुनुहुन्छ। नाकाबन्दी र सीमामा भारतीय ज्यादतीलाई बिर्सेर सरकार फेरि पनि लम्पसार पर्ने हो भने सीमाका नेपालीको समस्या दीर्घकालसम्म रहन सक्छ। यसतर्फ सरकार सचेत हुन जरुरी छ। हवस् त, आजको टोल टोलमा माउन्टेन यति नै। तपाईँका टोल छिमेकमा पनि कुनै त्यस्ता विकास निर्माणमा अवरोध पुर्याएका घटना र समस्या छन् भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो टेलिफोन 98011 60 439 तपाईँका लागि खुला छ। आजका लागि सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।